सुनाना हे दीदी सुनाना, कहीं मिलाप छ कहीं अनुमेल छ, कहिले खुट्टा तान तान घरी मुक्का हान हान, वल्लो घर पल्लो घर घुमि घुमि फन फन, वल्लो घर पल्लो घर घुमि घुमि फन फन। सबलाई पिराको छ, जसले नाच्न जान्दैन उसलाई आँगन टेढो हो, यो गाउँको सेरो फेरो यो गाउँलेको सेरो फेरो। चङ्खे, यसले हाम्रो बाघ खोज्नु खोज्दैछ, हान्दे त्यसलाई। किन पक्रेको मलाई? म खड्के सरकोमा आएको। खड्के सरकोमा गएको रे? के भयो तँलाई? के भयो तँलाई? छोड्दा छोड्दा आइज साला, हाम्रो भाग खानु पो आउँदो रहेछ है ट्यापे। होइन, के भन्छ यो केटाहरू? मेरो विपक्षमा पल्लो गाउँको रनेकाईलाई भट्मा उठ्ने बारे? त्यही त सर, हामी पनि छक्क परेको एकछिन त। अब हेर केटा हो, मैले जसरी भए पनि भोट जित्नै पर्छ। जित्ने त जित्ने कि बाजे, अम्बिया चाहिँ म बस्छु नि, हुन्छ? ए गिदी बिग्रेको मान्छे, जे पाए त्यही बोलेको छ, सरको कुरा सुन्न कान थापेर। भोट आइसक्यो, जुलुस त लाउनु पर्ने होइन खड्के सर? यसले ठिक कुरा गर्यो, लु अब जानुपर्छ केटा हो। धम्क्याएर हुन्छ कि फकाएर हुन्छ कि पैसा दिएर हुन्छ कि, भोट चाहिँ मेरै हुनुपर्छ नि, बुझिस केटा हो? हेर केटा हो, पहिला पार्टीको नाम घोषणा गरिहालौँ त। रने दाजु, ओ रने दाजु। हजुर। रने दाजु। हजुर भाइ, आउनुहोस् भित्र बस्नु। ए हुन्छ दाजु। यदि यो गाउँको मान्छेले साँच्चै विकास गर्न चाहन्छ भने मलाई भोट हाल्नुपर्छ। त्यो खड्केलाई गाउँको मान्छेहरूले उहिलेदेखि भोट हालेर आएको, जति पार्टी फेरे पनि कहिल्यै जित्ने होइन, खालि विकासको नाममा भोटाला मात्र गर्छ। म अन्याय र अत्याचारको अन्त्य गर्न भोटमा उठेको हो है। अब सधैँ खड्केलाई नै जिताएर दबिएर बस्ने हो कि मलाई जिताएर स्वतन्त्र भएर बस्ने, त्यो तिमीहरूकै हातमा छ भाइ। हामी त तपाईँकै पक्षमा छौँ रने दाजु, जसरी भए पनि तपाईँले जित्नै पर्छ, हामी तपाईँलाई साथ दिन्छौँ। लु त्यसो हो भने भोट प्रसारमा जानुपर्छ। अलिक केटाहरू भेला गर्दै घर घर जानुपर्छ रने दाजु। जाउँ, ढिलो नगरौँ। साँच्ची दाजु, पार्टीको नाम पार्टीको झन्डा चाहिँ खोइ नि। ओहो, समयमै याद दिलायो भाइ। ऊ भित्र छ, झन्डा र पोस्टर तयार छ, मिटिङ गरेर पार्टी खोल्न मात्र बाँकी छ।
आई भित्र पोस्टर छ लिएर आऊ त। हुन्छ दाजु। पार्टीको नाम त उन्नदीप पार्टी पो रहेछ त दाजु। दामी छ त नाम त। भोट जित्यो भने चाहिँ त्यस्तै काम गर्नुपर्छ है दाजु। हुन्छ। म यसपालि भोटमा उठ्दैछु। यसपालि यस गाउँमा यस गाउँको उन्नतिको लागि भोट दिएर जिताउनुहुन्छ भन्ने आशा राखेको छु। यसपालि यस गाउँमा भनौँ उन्नतिको लागि म भोटमा उठिरहेछु र तपाईँहरूले भोट दिएर जिताउनुहुन्छ भन्ने आशा राखेको छु। पार्टीको चिन्ह चाहिँ बल छ, उन्नति पार्टी हो र तपाईँहरूले यो बल्बमा बल्बको चिन्ह छ त्यसमा भोट हाल्नुहोस् र यो चाहिँ 5 नम्बरमा पर्छ है। हुन्छ हामी गयौँ। नमस्ते। यो पालिको भोटमा त म पो उठ्नु पर्ने, भोट जितेर पञ्चायत बाउ हुनु पाउँथ्यो। गाँठे गाउँभरि विकासै विकास। बाउ पनि घरमा आमाले कानमा समातेर फिन फिन घुमाउँदा त विरोध गर्न एक शब्द उठाउन नसक्ने बाउ भोटमा उठेर पो जिते सपना देख्ने अरे। सपना त देख्नु पायो नि छोरा, विपनामा त तेरै आमाले गर्दा यस्तो भयो, नत्र त खत्रै मान्छे हो नि म पनि। के चल्दैछ बाउ छ गफ, हामी पनि सुन्दैनौँ होइन? बाउ नेता हुने सपना देख्छ नि छ्यामा, टोपी लाउँदैमा कहाँको नेता भइन्छ त। नेता हुनुलाई त धेरै बुद्धि चाहिन्छ, सोसियल वर्क गर्ने, सबैलाई समान हेर्ने, जनताको लागि मरी मेट्ने भला आदमी पो हुनुपर्छ त। बुढा कोही बेला मातेर 3 दिनसम्म नालियाँ सुतेर आउँछन्, खुब सपना देख्छन् नेता हुने, होइन छ्यामा? न के भन्छ भन्छ यसले, हन कहाँबाट सिकेर आउँछ यस्तो ठुल्ठुलो कुरा यसले? यस काममा पनि कता गई गई, अब बहिनी भने पनि साली भने पनि तिमी नै छौ, अब यसको हेरचाह पनि तिमीले गर्नुपर्छ है। ए यसरी मुख चलाउन थालिहाल्यो, म चाहिँ होइन यही फुच्चे चाहिँ हुने रहेछ नेता भविष्यमा। बाउले सिकाउनु पर्छ र मेरो छ्यामालाई है छ्यामा? भइहाल्छ नि भिनाजु, अब दिदीको छोरा मेरो छोरा त हो नि, अब दिदी फर्केर नआएसम्म यो मेरो छोरा, अब यो घरमा पनि पढ्छ स्कुलमा पनि पढ्छ अनि पछि ठुलो मान्छे भइहाल्छ नि केटा है। त्यसो भए म चाहिँ जङ्गलतिर जान्छु, आमा छोरा बाख्रालाई घाँसपात गर्दै गर्नु ल। हुन्छ। ल म लागे ल। नानी भाडा ल्याइदिए त लिनु छ्यामा। आमामामा होइन होला हौ खड्के सर, पोस्टर त प्राइम मिनिस्टरको जस्तो छ त, पार्टीको नाम पनि विकासको मूल पार्टी हो अरे, तपाईँको त नाम नै खतरा, त्यसै जित्नुहुन्छ तपाईँले आज चाहिँ यसले ठिक कुरा गर्यो।
खड्के सर जिन्दाबाद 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 खड्के बुढालाई भोट देऊ भोट देऊ भोट देऊ खड्के बुढालाई नयाँ पार्टीमा स्वागत छ स्वागत छ स्वागत छ खड्के बुढा जिन्दाबाद जिन्दाबाद ओजी समाजको अनुसार खड्के बुढाको नयाँ पार्टी घोषणा हुँदैछ सबैजना दिएको टाइम अनुसार कमिटी हल भेला हुनु होला गाउँ खड्के बुढा जिन्दाबाद खड्के बुढा जिन्दाबाद जिन्दाबाद ए बुढा जिन्दाबाद ए बुढा भन्छस् तँलाई अहिले म ए हुन्छ हुन्छ खड्के सर जिन्दाबाद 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 खड्के सर जिन्दाबाद जिन्दाबाद हेलो चन्द्र सर तपाईँ अनि बिरे झट्ट नयाँ पार्टीको मिटिङ भएको ठाउँमा जानुहोस् भनेर माथिबाट अर्डर आएको छ ओके हुन्छ हुन्छ ल ल हुन्छ हुन्छ ओके हेलो बिरे साथी नयाँ पार्टीको मिटिङ हुँदै गरेको ठाउँमा तिम्रो र मेरो ड्युटी परेको छ हामी झट्टैभन्दा झट्टै त्यहाँ जाइहाल्नुपर्छ हुन्छ हुन्छ साथी म रेडी भइहालेँ तिमी छिटो आऊ न ओके म आइहालेँ विकासको मूल पार्टी भनेर घोषणा गर्दछु हाम्रो मूल उद्देश्य भन्नु नै विकास गर्नु हो जनतालाई सुख दिनु हो मेरो दुई शब्द यही टुङ्ग्याउँदछु धन्यवाद साला मेरो बाउको चाकर गर्ने अनि मलाई नै ठुलो कुरा गर्ने छोड्दै बिरे खोरमा थुनेर पालेको कुकुर जहिले पनि भुकिरहन्छ किन बोलाउनु भएछ जाउँ न त आखिरीमा मेरै नकुर गर्न आउनु पर्यो होइन घुमेर मैले पहिला नै भनेको थिएँ यो गरिबको पछि नलाग भनेर ए मेरो केटाहरू तेरो भन्दा इन्कम पनि बेसी इज्जत पनि के कसो केटा
फड्के सर जिन्दाबाद फड्के सर जिन्दाबाद हेगडा यस्तो को मुख हेर के बस्ने म भाइ हेडकडा म त बौसाउन भनी किन बन्दुकले उडाइदिउँ जस्तो लाग्छ नि तर के गर्नु कानुनको रक्षा गर्ने जिम्मा आफैले लिएको छु नत्र तातो रिस नगर भिरे समयले सबै कुरा फलाफल देखाउँदै जान्छ बस मौका पर्खिनु पर्छ कता हो अर्को पार्टी बन्दैछ अरे माथिबाट खबर आएको थियो जाउँ बरु त्यतैतिर जाउँ जाउँ यो पहाडमा पार्टी पनि भोटको बेलामा च्याउ जस्तै उम्रन्छ केही गर्ने चाहिँ होइन हामी पुलिसहरूलाई दुःख दिने मात्र हो नि साथी धेरै बिराली मुसा नमारी भने जस्तै नेताहरूले आफ्नो आफन्तदेखि ससुरालीसम्म मात्रै विकास गर्छ त्योभन्दा बढी केही गर्ने होइन आफ्नै ढिकुटी भर्न मात्रै हो नि साथी पारा त्यस्तै त छ त जनता पनि त्यस्तै छौँ हामी कहिले सुख पाएन हौ बात गर्दा गर्दै आइपुगेछ पनि अर्को चाहिँ उम्रिँदो रहेछ फेरि होइन हाम्रो रामे दाजु होइन खोइ त्यस्तै छ त साथी रे गाइला जिन्दाबाद जिन्दाबाद रे गाइला जिन्दाबाद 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 हाम्रो नयाँ पार्टीको नाम अध्यक्ष महोदय श्री रने काइलाबाट उन्नदीप भनेर अघिबाटै घोषणा गरिसकेको छ र अब विकासको मुख फुटाउनलाई सबै गाउँलेहरूले रने काइला दाजुको पार्टीलाई सहयोग गरी जिताउनु पर्छ भन्ने निवेदन गर्न चाहन्छु धन्यवाद घरकै बुढाको चम्चाहरूले पनि मलाई कुदाइहाल्यो अब अर्को पार्टीमा लाग्नु पर्यो